अकबर एक खुर्सानीको बिउ गुणस्तरमा ध्यान दिनुपर्ने आवश्यकता। एक केस अध्ययन। एक केस अध्ययनको परिचय। नेपालको पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने तेह्रथुम जिल्लाको बेल्हा गाउँपालिका -5 मा अवस्थित एक प्रगतिशील किसान श्री रामबहादुर खड्काको 5 देखि 6 रोपनी जमिनमा अकबर एक खुर्सानीको खेती गर्ने अनुभवलाई यस केस अध्ययनको आधार बनाइएको छ। श्री खड्का 5 वर्षदेखि अकबर एक खुर्सानीको खेती गर्दै आएका छन् र उनले आफ्नो खेती व्यवसायमा बिउको गुणस्तरले गर्दा आएका चुनौतीहरू, उपलब्धिहरू र सिकाइहरूबारे विस्तृत जानकारी दिएका छन्। 2. समस्याको निदान। 2.1 प्रारम्भिक चुनौतीहरू। श्री खड्काले आफ्नो खेती यात्राको सुरुवाती समयमा स्थानीय बजारबाट प्राप्त गरेको अकबर एक खुर्सानीको बिउ प्रयोग गरेका थिए। पहिलो वर्षको अनुभव निम्नानुसार थियो। कम अङ्कुरण दर, 40 देखि 50% मात्रै बिउले अङ्कुरण गरेको देखियो। बिरुवाको कमजोर स्वास्थ्य, अङ्कुरित भएका बिरुवाहरू पनि कमजोर देखिए। फसलमा विविधता, उत्पादन भएका फलहरूको आकार, रङ्ग र पिरोपनमा ठूलो भिन्नता देखियो। रोगको प्रकोप, 60% सम्म फसलमा एन्थ्रेक्नोज र डढुवा रोगको प्रकोप देखियो। यसको परिणामस्वरूप पहिलो वर्षमा उनलाई प्रति रोपनी मात्र 40 देखि 50 हजार नेपाली रुपैयाँको आम्दानी भएको थियो, जबकि लागत निकाल्दा मात्र 15 देखि 20 हजार नेपाली मात्रै नाफा बाँकी रहेको थियो। 2.2 समस्याको कारण खोजी। श्री खड्काले आफ्नो समस्याको कारण खोज्न स्थानीय कृषि कार्यालयको सहयोग लिएका थिए। कृषि विज्ञहरूले गरेको अध्ययनले निम्न कारणहरू पत्ता लगाए। अशुद्ध बिउ, बिउमा जातीय शुद्धताको अभाव। खराब भण्डारण, बिउ भण्डारणको उचित व्यवस्थापनको अभाव। रोग संक्रमण, बिउमा नाई रोगका कीटाणुहरू उपस्थित थिए। अनियमित आकार, परपरागणको कारण जातीय शुद्धता हराएको। 3. हस्तक्षेप र कार्यान्वयन। 3.1 गुणस्तरीय बिउको प्राप्ति। श्री खड्काले दोस्रो वर्षमा निम्न कदमहरू चालेर गुणस्तरीय बिउ प्राप्त गरे। प्रमाणित बिउको खोजी। उनले कृषि अनुसन्धान केन्द्र, तरहरामा भएको प्रमाणित बिउ उत्पादन केन्द्रबाट गुणस्तरीय बिउ प्राप्त गरे। बिउ उत्पादन प्रशिक्षण, कृषि विस्तार कार्यक्रममा सहभागी भएर बिउ उत्पादन, सङ्कलन र भण्डारणको प्रशिक्षण प्राप्त गरे। सहकारी संस्थासँग जडान, स्थानीय कृषि सहकारीसँग जोडिएर समूहमा गुणस्तरीय बिउ उत्पादन गर्ने निर्णय गरे। 3.2 बिउ व्यवस्थापनमा सुधार। श्री खड्काले आफ्नो खेतीमा निम्न व्यवस्थापन सुधारहरू गरे। पृथकता दूरी, खेतीको लागि 150 मिटरको पृथकता दूरी कायम गरे। रोगमुक्त बिउ, बिउलाई रोगमुक्त बनाउन उचित कीटनाशकको प्रयोग गरे। उचित भण्डारण, हावान पर्ने बन्द भाँडोमा बिउ भण्डारण गरे। नियमित निरीक्षण, बिउको गुणस्तर नियमित रूपमा जाँच गर्ने व्यवस्था गरे। तालिका 1, बिउ गुणस्तर सुधारपछिको तुलनात्मक अध्ययन। क्रम सङ्ख्या मापदण्ड सुधारअघि सुधारपछि। 1. अङ्कुरण दर 40 देखि 50%, 85 देखि 90%। 2. जातीय शुद्धता 60 देखि 70%, 95 देखि 98%। 3. रोगमुक्तता 40 देखि 50%, 90 देखि 95%। 4. उत्पादन क्षमता 400 देखि 500 किलोग्राम, रोपानी 800 देखि 900 किलोग्राम, रोपानी। 4. परिणाम र प्रभाव। 4.1 उत्पादनमा सुधार। बिउको गुणस्तर सुधारेपछि श्री खड्काको अकबर एक खुर्सानीको उत्पादनमा ठूलो सुधार देखियो। उत्पादनमा वृद्धि, प्रति रोपनी उत्पादन 400 देखि 500 किलोग्रामबाट बढेर 800 देखि 900 किलोग्राम पुग्यो। गुणस्तरमा सुधार, फलहरूको आकार, रङ्ग र पिरोपनमा एकरूपता आयो। रोग प्रतिरोधक क्षमता, बिरुवाहरूमा रोग प्रतिरोधक क्षमता बढ्यो। बजार मूल्यमा वृद्धि, गुणस्तरीय उत्पादनले गर्दा बजारमा मूल्य बढ्यो। 4.2 आर्थिक प्रभाव। बिउको गुणस्तर सुधारेपछि श्री खड्काको आर्थिक अवस्थामा ठूलो सुधार देखियो। आम्दानीमा वृद्धि, प्रति रोपनी आम्दानी 40 देखि 50 हजारबाट बढेर 1.5 देखि 2 लाख पुग्यो। लागतमा कमी, रोग नियन्त्रणमा लाग्ने लागत 60% ले कम भयो। नाफामा वृद्धि, शुद्ध नाफा 200% ले बढ्यो। रोजगारी सिर्जना, अतिरिक्त 2 देखि 3 जनालाई रोजगारी दिने स्थिति बन्यो। 4.3 सामाजिक प्रभाव। श्री खड्काको सफलताले गाउँका अन्य किसानहरूमा पनि सकारात्मक प्रभाव पार्यो। अनुकरणीय उदाहरण, गाउँका 20 जना किसानहरूले पनि गुणस्तरीय बिउ प्रयोग गर्न थाले। सहकार्यमा वृद्धि, किसानहरू बीच सहकार्य बढ्यो र समूहमा बिउ उत्पादन गर्न थाले।
जागरुकता वृद्धि, बिउको गुणस्तरको महत्त्वपूर्णताबारे किसानहरूमा जागरुकता बढ्यो। 5. चुनौतीहरू र समाधानहरू। 5.1 सामना गरिएका चुनौतीहरू। श्री खड्काले गुणस्तरीय बिउ अपनाउँदा निम्न चुनौतीहरूको सामना गरेका थिए। उच्च लागत, गुणस्तरीय बिउको मूल्य परम्परागत बिउभन्दा 50% बढी थियो। प्राविधिक ज्ञानको अभाव, बिउ व्यवस्थापनको प्राविधिक ज्ञानको अभाव थियो। सामग्रीको उपलब्धताको अभाव, भण्डारणका लागि आवश्यक सामग्रीको अभाव थियो। परम्परागत विचारधारा, परम्परागत विधिबाटै खेती गर्ने विचारधारा थियो। 5.2 अपनाएका समाधानहरू। श्री खड्काले निम्न समाधानहरू अपनाएर चुनौतीहरूमाथि कामयाबी पाए। सहकारी संस्थाको सहयोग, स्थानीय कृषि सहकारीबाट सामूहिक खरिद गरेर लागत कम गरे। प्रशिक्षण कार्यक्रम, कृषि विकास कार्यालयबाट प्रशिक्षण लिएर प्राविधिक ज्ञान प्राप्त गरे। स्थानीय स्रोतबाट सामग्री, स्थानीय रूपमा उपलब्ध सामग्री प्रयोग गरेर भण्डारण व्यवस्था गरे। प्रदर्शन प्लट, आफ्नो खेतमै प्रदर्शन प्लट बनाएर अन्य किसानहरूलाई परिणाम देखाए। तालिका 2, चुनौतीहरू र समाधानहरूको सारणी। क्रम संख्या चुनौती समाधान परिणाम। 1. उच्च लागत सामूहिक खरिद लागत 30% कमी। 2. प्राविधिक ज्ञानको अभाव प्रशिक्षण कार्यक्रम क्षमता विकास। 3. सामग्रीको अभाव स्थानीय स्रोत प्रयोग लागत मितव्ययता। 4. परम्परागत विचारधारा प्रदर्शन प्लट व्यवहार परिवर्तन। 6. सिकाइ र अनुशंसाहरू। 6.1 प्रमुख सिकाइहरू। श्री खड्काको अनुभवबाट निम्न प्रमुख सिकाइहरू प्राप्त गर्न सकिन्छ। बिउ न्याय आधार, राम्रो बिउ बिना राम्रो फसलको आशा गर्न सकिँदैन। लामो दृष्टिकोण, गुणस्तरीय बिउमा लगानीको लामो समयमा राम्रो फिर्ता हुन्छ। समूहमा काम गर्दा लागत कम हुन्छ र सिप साटासाट हुन्छ। निरन्तरता, एकपट्टि मात्र होइन निरन्तर रूपमा गुणस्तरीय बिउ प्रयोग गर्नुपर्छ। 6.2 अनुशंसाहरू। यस केस अध्ययनको आधारमा निम्न अनुशंसाहरू गर्न सकिन्छ। प्रमाणिक बिउ उत्पादन, स्थानीय स्तरमै प्रमाणिक बिउ उत्पादन केन्द्र स्थापना गर्नुपर्छ। किसान प्रशिक्षण, किसानहरूलाई बिउ उत्पादन, सङ्कलन र भण्डारणको प्रशिक्षण दिनुपर्छ। सहकारी संस्था सशक्तिकरण, कृषि सहकारी संस्थाहरूलाई सशक्त बनाएर बिउ वितरण प्रणाली मजबुत बनाउनुपर्छ। सब्सिडी व्यवस्था, गुणस्तरीय बिउको खरिदमा सब्सिडी व्यवस्था गर्नुपर्छ। 7. निष्कर्ष, श्री रामबहादुर खड्काको केस अध्ययनले अकबरे खुर्सानीको खेतीमा बिउको गुणस्तरले कति महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा स्पष्ट भएको छ। उनले गुणस्तरीय बिउ अपनाएपछि न केवल आफ्नो उत्पादन र आम्दानी बढाएका छन् बल्कि गाउँका अन्य किसानहरूको लागि पनि प्रेरणाको स्रोत बनेका छन्। यस केस अध्ययनले खेती किसानीमा गुणस्तरीय बिउको महत्त्व र यसले ल्याउन सक्ने सकारात्मक परिवर्तनबारे विस्तृत जानकारी दिएको छ। अकबरे खुर्सानी जस्तो मूल्यवान नगदे बालीको खेती गर्दा बिउको गुणस्तरमा ध्यान दिनु नितान्त आवश्यक छ। गुणस्तरीय बिउले न केवल उत्पादन बढाउँछ बल्कि किसानको आम्दानी र जीवनस्तरमा पनि सुधार ल्याउँछ। त्यसैले सरकारी तथा गैर सरकारी संस्थाहरूले किसानहरूलाई गुणस्तरीय बिउ उपलब्ध गराउने र यसको महत्त्वबारे जागरुक गराउने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।